देश विदेश में रहनु भएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथीहरू हाम्रा दर्शक श्रोता विज्ञापनदाता सबै नेपाली महानुभावहरूमा बडा दशैं 2081 दीपावली छठ नेपाल सम्बत सबै चाड हाम्रा राष्ट्रिय चाडपर्वहरूको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आशा गर्दछु यी सबै चाडपर्वहरूले हामी नेपालीहरू हिमाल पहाड तराई जहाँ रहे पनि आपसी एकता सद्भाव र माया प्रेममा विकास गर्नेछन्। हामी सबै नेपालीहरूले राष्ट्रप्रेमलाई आफ्नो देशलाई माया गर्ने कुरालाई र विदेशमा जानुभएका नेपालीहरू पनि त्यहाँ सिप सिकेर फर्किने कुरालाई विश्वास गर्नेछौँ भन्दै यहाँहरू सबैमा फेरि पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।